न्यू डे न्यू भिडियोको साथमा आइसके म आज मकैको सेलरोटीको रेसिपी लिएर आएको छु। हजुरहरू पनि मकैको रोटी बनाएर खान सक्नुहुनेछ, सेलरोटी बनाएर खान सक्नुहुनेछ। मकैको सेलरोटी बनाउनको लागि मैले सेतो मकै लिएको छु। सेतो मकै, अर्को मकै जुन लिँदा पनि हुन्छ। अनि हजुरहरू ढिकीमै कुट्नुपर्छ भन्ने छैन, मैले चाहिँ यहाँ ढिकीमा कुटेर बनाएको छु। हजुरहरूले चाहिँ ढिकीमा ओखलमा अर्को ओखल हुन्छ नि चामल कुट्ने, त्यसमा कुट्दा पनि हुन्छ। तर यसलाई मिलमा खस्रो बनाएर पिसेर च्याख्लाको मकैको चामल भन्छ, च्याख्ला भन्छ हामी चाहिँ। हजुरहरू चामल जे भन्दा पनि हुन्छ, चामल च्याख्ला जे भने पनि हुन्छ। त्यो लिँदाखेरि भुस पनि उडाएर फाल्ने, पिठो पनि फालिदिने। त्यसलाई भिजाएर अनि मजाले राम्रो बनाएर कुटेर यसलाई चाहिँ ढिकीमा कुट्दाखेरि चाहिँ यसरी कुट्नुपर्छ। बोक्रा पनि फाल्नुपर्छ, भित्रको सानो सानो मसी हुन्छ नि, मकैको दिउल हुन्छ नि, त्यस्तो दिउल पनि फाल्नुपर्ने हुन्छ। यसमा चाहिँ मकैको चामल मात्रै राख्नुपर्ने हुन्छ। ढिकीमा कुटे पनि जसो गरी पनि यसरी मकैको चामल राख्यो भने रोटीको लागि राम्रो मिठो र खोक्रो रोटी बन्छ। त्यसको लागि यहाँ मैले तयार गरिरहेको छु मकैको चामल। यसको लागि चामललाई भिजाएर राख्नुपर्ने हुन्छ, पखालेर भिजाएर राख्नुपर्ने हुन्छ। यसलाई 2-3 पल्ट पानीले पखाल्नुपर्ने हुन्छ। पखालेर राम्रो बनाएर सेतो चामल हुन्छ नि, जसरी पखालिन्छ चामल त्यसरी नै राम्रो बनाएर हेर्नु है, हेर्दै जानु ल। कस्तो राम्रो मिठो रोटी बन्नको लागि यस्तो थोरै त मिहिनेत त खासै त होइन, मिठो रोटीको लागि मिहिनेत त गर्नै परिहाल्यो नि। हजुरहरू सामु मिठो रोटीको रेसिपी आउनको लागि त यसको लागि अब भिजाएर छोड्नुपर्ने हुन्छ। भिजाएर राखेपछि अर्को दिनमा फेरि हेर्दाखेरि यसको पानी सबै निथारिदिनुपर्ने हुन्छ। अनि यसलाई सिलौटोमा पिस्दा चाहिँ अलिक गाह्रो हुन्छ। मिक्सरमा पिन्यो भने अनि चामल कुट्ने ओखल हुन्छ नि, त्यसमा पिन्दा पनि अलिक सजिलो हुन्छ। हजुरहरूलाई जेमा सजिलो लाग्छ त्यो भिजिसकेपछि त पिन्न सजिलो भइहाल्छ नि। मैले चाहिँ मिक्सरमा पिने। अब म यसको बाक्लो हुने गरी होइन, बिस्तारै थोरै राख्दै पेल्दै जान्छु। अनि यसलाई मकैको रोटी बनाउँदाखेरिमा मैदा राख्नुपर्ने हुन्छ। मैदा राख्दाखेरि किनभने एक अर्कोमा टाँसिन्छ, मकै मात्रै टाँसिनलाई अलिक गाह्रो पर्छ, त्यही भएर मैले मैदा राखेँ। हजुरहरूले चामलको पिठो मैदा जे राख्दा पनि हुन्छ। मैले चाहिँ मैदा लिएको छु। अब मकैको गोल बनिसक्यो। अब यसलाई चलाउनु पर्ने हुन्छ र यसलाई पेस्ट बनाउनु पर्ने हुन्छ। र यसको लागि मसलाहरू पनि राखिसकेँ। यसको लागि बेकिङ सोडा पनि राख्नुपर्ने हुन्छ। अनि घिउ बटर जे लिँदा पनि हुन्छ। म चाहिँ यसमा राख्नको लागि मैले चाहिँ तताएर घिउ राखिसकेँ। अब यसको रोटीको लागि बन्नलाई तयार भयो। रोटी अब बन्छ ल एकछिनमा। स्वाइया मकैको सेलरोटी बन्छ। मिठो मकैको सेलरोटी खाँदाखेरि आनन्द आउँछ। यसको लागि मैले चाहिँ केही बेरको लागि यसलाई छोपेर राख्नुपर्ने हुन्छ। छोपेपछि अलि फुल्छ, पिठो फुल्छ। त्यसपछि अब यसलाई अब बाक्लो हुन्छ भनेर यसमा थोरै चिनी राख्दा नि सकिन्छ। अब चिनी गुलियो मन नपर्ने भयो भने कम राख्दा पनि हुन्छ। अनि यसलाई थोरै पानी राखेर यस रोटीको पेस्ट बनाउन सकिन्छ। अब मैले यसलाई पेन बसालिसकेको छु रोटी पकाउनको लागि। अनि बत्तल काटेर लिएको छु। हजुरहरूले चाहिँ हातले बनाउन पनि सक्नुहुनेछ। बत्तलको सहायताले भयो अलिक सजिलो हुन्छ, सबैतिर गोलो घेरा पुग्छ। तर हजुरहरू सिपालु हुनुहुन्छ भने हातले पनि घुमाउन सक्नुहुन्छ। अनि बत्तल गाह्रो लाग्यो भने रोटी मेकर पनि बजारमा पाइन्छ, बनाउन सक्नुहुनेछ। ल रोटी बन्यो है। यसमै हलाएर मिठो रोटी बनिसक्यो। हजुरहरूलाई पनि यसको लागि अलि धेरै बेर चामलभन्दा अलि धेरै बेर रातो हुने गरी पकाउनु पर्छ। अब रोटी फुल्न थाल्यो। यसमा मैदा मिसाएको छ, त्यही भएर टुक्रिने डर हुँदैन। टुक्रिन्छ, मकैको मात्रै बनाउँदा टुक्रिन सक्छ। त्यस भएर मैले मैदा मिसाएको।
र अब रोटी पाकिसक्यो है। रोटी यसै गरी म अरू पनि रोटी बनाउँदै जान्छु र सब रोटी बनाइसकेपछि हजुरहरूलाई देखाउँछु। रोटी यसरी एउटा दुईटा गर्दा गर्दै मैले यसरी नै पकाएर सक्न लाएँ। अब रोटी खानको लागि हेर्नु है त कस्तो हुन्छ रोटी। यो मकैको रोटी भनेर चामलको देख्दाखेरि त मकै चामल केही छुट्याउन सकिँदैन, खाँदाखेरि चाहिँ अर्कै टेस्ट आउँछ। रोटी बनाएर सकिसकेँ मैले। अब यसै गरी मैले रोटी बनाइसकेँ। हजुरहरूलाई पनि खानको लागि रेसिपी कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। रोटी तयार भइसक्यो मेरो रोटी बनाएर। अब खोक्रो रोटी बनेको छ, पिठो त्यति रहेको छैन रोटीमा।